पखेदार साथीहरूलाई नराम्रो लाग्ला, फालिनी कुरै हो, तपाईँहरू फालिन पर्दैन। यो अहिले हविघात भएको सङ्घीयताले हो, तपाईँहरूले गाह्रो नमान्नु होला। यो सङ्घीयता नेपालको संसदमा 2065 साल जेठ 15 गते गिरिजा बाबुले ल्याएर त्यहाँ प्रवेश गराउनु भयो, सुनाउनु भयो रोखमा। राष्ट्रिय जनमोर्चाले भने यो सङ्घीयता नेपालको लागि सम्भव छैन, सम्भव छैन भनेपछि उहाँले स्पष्टै मसँग व्यक्तिगत भन्नुभएको छ, 50-51 जना मान्छे तराईमा मराइसक्यो, सङ्घीयता बोक्ने होइन भने हामीले 100 मराउँछौँ भन्यो, पछि जे गरेर यसलाई मिलाउँदा मिलाउँदा अहिले त बोकियो भन्नुभएको थियो, के त प्रसादजी बितेर जानुभयो। त्यस कारणले सङ्घीयताको गलपासो जुन दिन नेपाली जनता र नेपाल राष्ट्रको घाँटी भिराइयो त्यो कसिनै छ। ल भन्नुहोस्, अघिल्लो 4 वर्ष के भयो भन्नुहोस् त? अघिल्लो 4 वर्ष 14 प्रदेश, 15 प्रदेश, 12 प्रदेश, 11 प्रदेश, जातीय प्रदेश, क्षेत्रीय प्रदेश हुन्छ यो? हुँदैन। त्यस हुनाले राष्ट्रिय जनमोर्चाले दृढतापूर्वक नेपाली जनतासँग भनेको थियो, या त सङ्घीयता खारेज गर्नुहोस् या त सङ्घीयताले नेपाल खारेज गर्छ भन्ने आएको छ। अहिले त्यो कुरा सत्य भएको छ। सुरु सुरुमा सङ्घीयता पढ्ने भ्रम भएका साथीहरूलाई अहिले बोल्ला घाम लाहन छ्याङ, अहिले छ्याङ कहाँ लाग्छन् भने भारतले सङ्घीयताको आडमा सुस्त सुस्त तान्ने रमला आफ्नो हातको धारो भने जस्तो। अब उसले त चाहिँ 2 नम्बर प्रदेश त बनाइहाल्यो पाहाडबाट अलग गरेर। अब अहिले के भन्दा छन् उनीहरूले भने तिमीहरूले पाहाडबाट तराई अलग नगर्ने भए 2 नम्बर किन अलग गर्यो भने राष्ट्रिय जनमोर्चाले पटक पटक सम्मा समिति संशोधन राखेको छ। यो 2 नम्बर प्रदेश पाहाडबाट हटाउनु भनेको बिस्तारै बिस्तारै काँगर भिटादेखि मैले नगरसम्म भूभागलाई पाहाडबाट कटाउनु हो, यसमा खतरा छ भनेपछि मधेसतिरका नेपाली काङ्ग्रेसका सांसदले भन्नुभयो यति नदी त मान्दै नमान्ने भए, मधेसीहरूले मान्दै नमान्ने भए। ल भन्नुहोस् अब तपाईँले कसैसँग नाता जोड्न चाहनुभयो भने, कसैलाई ज्वाइँ बनाउन चाहनुभयो भने चित्त बुझे जातभात मिले छोरी दिन सक्नुहुन्छ, बहिनी दिन सक्नुहुन्छ, नाता जोड भएर आमा दिन सक्नुहुन्छ तपाईँ? सक्नुहुन्छ। जातभात मिलो चित्त बुझे तपाईँले बहिनी छोरी दिन सक्नु होला, आमा त दिन सक्नुहुन्न नि। त्यस कारणले जुन दिन नेपालका नेताहरूले यिनी ठुला पार्टीले सङ्घीयताको गलपासो भिरे, त्यही दिनदेखि देशमाथि तपाईँ चाहिँ कालो बादल मडारियो। 2 नम्बर प्रदेशमा देखिहाल्नुभयो नि, यो पुनर्संशोधनमा आयो त्यहाँ जान सकेन, काठमाडौँमा बैठक बस्यो। अहिले के भन्छन्, अहिले के भन्छन् भने तिमीहरूले पाहाडसित तराई अलग नगर्ने भए त 2 नम्बर छुट्याउन नदिनु पर्ने नि, 8 वटा जिल्ला किन छुट्याउँथ्यो? अब त्यसो भए तर्क देख्नुभयो। त्यस कारणले 5 नम्बर प्रदेशलाई यिनीहरूले टुक्रियाए, 5 नम्बर प्रदेशलाई मधेसी भनिनीहरूले मधेसी भनिदिनेहरूले के भन्छन् भने हामीले माएकै थिएनौँ 5 नम्बर प्रदेश टुक्र्याउन, त्यो होइन। उनीहरूले तैँले रोए जस्तो गरेर मैले पिँढी जस्तो गर्छु भनेको हो तपाईँ, 5 नम्बर टुक्र्याएपछि के भयो भन्नुहोस् त? घाँटी पाल्पा, घाँटी अर्घाँची, कपिर वस्तु, रुबन्देही, नवलपुरासी, बल बाग्या ढाड हो कि भन्नुहोस् त? यति ठुलो चाहिँ कटमी गरिरहेको छ तपाईँ चाहिँ, यदि हामीले यो प्रस्ताव फिर्ता गर्न सकेनौँ भने भोलि यिनीहरूले तपाईँ चाहिँ काँगर भिटादेखि महेन्द्र नगरसम्म भूभाग नेपालबाट अलग हुनेछ, नेपालबाट अलग गराउने छन्। केही दिन पहिले हामी चाहिँ राष्ट्रपति भवनमा सम्मानीय राष्ट्रपतिज्यूले बोलाएको सभामा गएको थियो, कार्यक्रममा गएको थियौँ हामी, त्यहाँ सबै ठाउँ नेताहरू तराईका नेताहरूले गर्वसाथ गौरव साथ भन्नुभयो अब तराई पाहाडसित बस्दैन भनेर। भन्नुहोस् त अब त्यही बेला मैले भने नेपालको लागि सङ्घीयता क्यान्सर हो, क्यान्सर लागेको 7-8 वर्ष भयो, क्यान्सरले हात पाखुरा खसाल्न थाल्यो, अब त्यहाँ लान्छ महामहिम राष्ट्रपतिज्यू, या त यो सङ्घीयता खारेज गर्नुपर्छ या नेपालको अस्तित्व नामित गर्न हामी मन्जुर गर्नुपर्छ।
त्यो जवाफ जवाफ सवाल त्यस्तो भयो, त्यस कारण यहाँ तान्तुन छैन ल भन्नु। हाम्रो देशको संविधान हामी आफै जारी गर्यौँ, हामीले के दिइरहेको छ? हाम्रो देशको संविधान 65-70 वर्षदेखि हामीले आफै जारी गर्यौँ, त्यो जारी नगर भनेर यहाँ आएर छाप्रो हाल्नु भयो भारतीयहरूलाई भन्नुहोस्।